नमस्कार भाइ बहिनीहरू। आज हामी सामाजिक अध्ययन विषयको एकाइ 6 अन्तर्गतको भौगोलिक अध्ययन भन्ने पाठमा भएको नक्सा कार्यको बारेमा चाहिँ आज हामी छलफल गर्नेछौँ। आज हामी नेपालको नक्सा कसरी बनाउने भन्ने सिप पनि सिक्नेछौँ र त्यसको साथसाथै नेपालको नक्साको लागि नभई नहुने कुराहरू के हुन् र नेपालको नक्सामा चाहिँ कुन कुन तथ्यहरू चाहिँ कसरी सजिलैसँग याद गर्न सकिन्छ, नेपालको नक्सामा विभिन्न तथ्यहरूलाई कसरी देखाउन सकिन्छ त भन्ने बारेमा नै आजको कक्षा मुख्य रूपमा केन्द्रित रहन्छ। र आज त्योभन्दा पहिला भाइ बहिनीहरू यो स्लाइडमा हेर्नुहोस् त, यहाँ नेपालको नक्सा कार्यको अभ्यास हामी गर्छौँ र यो नेपालको नक्सा बनाउनुभन्दा पहिला नक्सा बनाउने विभिन्न विधिहरू छन्। के छन् त विभिन्न विधिहरू भनेर त्यसको बारेमा म थोरै भन्छु। एउटा स्वतन्त्र नक्साङ्कन विधि छ, यहाँ हेर्नुहोस्, स्वतन्त्र नक्साङ्कन विधि। यो भनेको फ्री ह्यान्ड मेथड भनिन्छ यसलाई चाहिँ। जस्तै अब यो नेपालको नक्सालाई हामी यहाँ ग्राफिक विधिबाट देखाउँछौँ, तर हामीले यसरी नेपालको नक्सा चाहिँ यत्तिकै बनायौँ, यो सानो भने यो फ्री ह्यान्ड भयो भनेको यसलाई कुनै स्केल नराखिकन यसो हेरेर जस्ताको तस्तै आकार मिल्ने खालको बनाउन प्रयास गर्ने हो। त्यसको साथसाथै ग्राफिक विधि जुन आज हामी अभ्यास गर्नेछौँ। अनि ट्रेसिङ विधि भनेको एउटा ट्रेसिङ पेपर हुन्छ। त्यो ट्रेसिङ पेपर को चाहिँ भित्रलाई नक्सा राख्ने, माथि कागज राखिन्छ। त्यो कागजबाट तलको नक्सालाई छाप्ने पद्धतिबाट बनाउने नक्सालाई ट्रेसिङ विधि भनिन्छ। कार्बन चाहिँ जस्ट त्योभन्दा उल्टो, कार्बन विधिमा चाहिँ के हुन्छ, कागज चाहिँ हाम्रो ओरिजिनल नक्सा चाहिँ माथि अनि कार्बन त्यसपछि कागज। त्यसरी हामी माथि ओरिजिनल नक्सामा कोर्दै गयो भने त्यो कार्बन पेपरको सहायताले चाहिँ पछाडिको नक्सामा आफै नक्सा बन्छ। अनि त्यसै गरी पेन्टोग्राफ भनेको चाहिँ एउटा कम्पास जस्तै एउटा साधन हुन्छ जसको सहायताले हामी त्यो पेन्टोग्राफमा चाहिँ एउटा कलम राखिएको हुन्छ, सिसा कलम अथवा कलम राखिएको हुन्छ र हामी वास्तविक नक्सामा चाहिँ एउटा निडललाई एउटा त्यसको कम्पासलाई घुमाउँदै जाँदाखेरि चाहिँ वास्तविक उसमा चाहिँ त्यसलाई घुमाउँदै जाँदाखेरि नक्सा आफै बन्दै जान्छ। त्यो पेन्टोग्राफबाट बनाउने विधि भयो। अब सबैभन्दा अलिकति भरपर्दो विधि चाहिँ हामी वास्तवमा फिल्डमा गएर ल्याएर तथ्याङ्कहरू ल्याएर बनाउने विधिलाई चाहिँ सर्वेक्षण विधि अथवा सर्वे भनिन्छ। त्यो चाहिँ विभिन्न सर्वेहरू छ। चेन एन्ड टेप सर्वे अथवा चेन र टेपले नापेर बनाउने। त्यसगरी प्रिजमेटिक कम्पास सर्वे भन्ने हुन्छ। त्यसले चाहिँ हामी कुनै पनि ठाउँको वरिपरिको बााउन्ड्रीलाई सर्वे गर्छौँ। अनि त्यसपछि डम्पी लेभल सर्वे भनिन्छ, उचाइलाई देखाउनको लागि प्रयोग गरिन्छ, नक्सामा उचाइ कति उचाइको जमिन हो भनेर। त्यसै गरी प्लेन टेबल भनेको 3वटा स्ट्यान्ड भएको, 3वटा खुट्टा भएको टेबल हुन्छ। त्यो टेबलमा हामी कागज राखेर अनि त्यसलाई चाहिँ विभिन्न रेङ्गिङ रडको सहायताले त्यो र चेन टेपको सहायताले हामी त्यहाँ नापेर नक्सा बनाउँछौँ। त्यसै गरी GIS र GPS भनेका चाहिँ अत्याधुनिक कम्प्युटर प्रविधि हुन्। यी कम्प्युटर प्रविधिबाट पनि हामी नक्सा बनाउन सकिन्छ। अब यो नक्सा बनाउँदाखेरि चाहिँ के कुरा चाहिन्छ त? यो नक्साको लागि नभई नहुने कुराहरू के हो त भन्दा नक्साको शीर्षक चाहियो, अनि उत्तर दिशा अथवा नर्थ लाइन चाहियो, सीमारेखा अथवा बााउन्ड्री लाइन चाहियो, अन्तर्राष्ट्रिय सीमारेखा देखाउनु पर्यो, बोर्डर लाइन वरिपरि बक्स बनाउनु पर्छ, सङ्केतको प्रयोग गर्नुपर्छ, नक्सामा केलाई देखाउन के सङ्केत प्रयोग गरिएको छ त्यो देखाउनुपर्छ, नदीलाई कुन सङ्केत प्रयोग गर्ने भन्ने कुरा पनि त्यसैभित्र आउँछ। स्केल अथवा नापो त्यो नक्सामा चाहिँ 1 सेन्टिमिटरले कतिलाई देखाउँछ त भन्ने कुरा चाहिँ त्यसलाई हामी त्यसलाई गणना गर्छौँ। अनि त्यसै गरेर अब यो नक्सा चाहिँ नापो चाहिँ 3 किसिमको हुन्छ। अहिले चाहिँ हामी 3 किसिमको नापोको अहिले हामी चर्चा गर्नेछौँ। एउटा कथनात्मक, चित्रात्मक र प्रतिनिधि भिन्न भन्ने छ। अनि त्यसै गरी विभिन्न परम्परागत चिन्हहरू हुन्छन्। नदीको लागि हामी, पहाडको लागि विभिन्न चिन्हहरू, ती चिन्हलाई कसरी प्रयोग गर्ने भन्ने त्यो पनि हामी अभ्यास गर्छौँ। त्यसको साथसाथै नेपालको नक्सा बनाइसकेपछि हामी त्यो नक्सामा प्रमुख नदीहरू, प्रमुख हिमालहरू, प्रमुख संरक्षित क्षेत्रहरू, प्रमुख तालहरू, प्रमुख सडकहरू अथवा लोकमार्गहरू, त्यसै गरेर प्रमुख कृषि उत्पादनका क्षेत्रहरू, प्रमुख धार्मिक क्षेत्रहरू, प्रमुख सहरहरूलाई चाहिँ हामी त्यहाँ नक्सामा देखाउँछौँ। अब हामीले
यो हामी नक्सा बनाउँदाखेरि चाहिँ अब कसरी नक्सा बनाउने त, हामी यो नक्सा बनाउने अभ्यास अहिले हामी गर्नेछौँ यो कक्षामा। र नक्सा बनाउनको लागि चाहिँ यहाँ भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, मैले चाहिँ नि नक्सा एउटा वास्तविक नक्सा ल्याएको छु। यो वास्तविक नक्सा जुन छ, यो वास्तविक नक्सालाई हेरेर यसलाई चाहिँ यहाँ ग्राफ गरिएको छ। यो वास्तविक नक्सालाई ग्राफ गरिएको छ। ग्राफ गर्दाखेरि चाहिँ यो 4 4 4 4 4 हामी 4 4 सेन्टिमिटरमा ग्राफ गरिएको छ पेन्सिलले। अनि त्यसै गरी अर्को यतापट्टि चाहिँ 4 4 4 गरेर यतापट्टि 12 सेन्टिमिटर, यतापट्टि 20 सेन्टिमिटरमा यसरी ग्राफ गरियो। अनि यो ग्राफलाई चाहिँ यहाँ हामीले यो नेपालको नक्सा कहाँसम्म फैलिएको छ त, यहाँनिर चिन्ह लगायौँ। अनि त्यसै गरी यहाँ चिन्ह लगायौँ, यहाँ चिन्ह लगायौँ, यहाँ यो विभिन्न ठाउँमा जहाँ नेपालको नक्सा फैलिएको छ। मैले यहाँ भित्र अलिअलि नक्सा पनि देखिन्छ, नक्सा कहाँ कहाँ फैलिएको छ भनेर यहाँ मैले चिन्ह लगाएको छु। अनि त्यसपछि अर्को स्टेपमा हामी के गर्छौँ भने यसरी त्यो विभिन्न ठाउँहरूको नेपालको भित्र बाहिर पसेको भूभागलाई हामी देखाउँछौँ। भाइ बहिनीहरू कन्फ्युजन नहुनुहोला, यी चाहिँ यो भनेको हिमाल जस्तो देखिन्छ, तर यी हिमाल होइनन्, हाम्रो देशको एरिया हो, हाम्रो देशको भाग हो। यो हिमाल हामी हिमाललाई देखाएको होइन। यी भित्र बाहिर पसेका जुन क्षेत्रहरूलाई यहाँ देखाइन्छ, यी विभिन्न क्षेत्रहरू जहाँ चाहिँ नक्साभित्र अथवा बाहिर गएको हुन्छ त्यसलाई यहाँ देखाइन्छ। अनि अन्तिममा चाहिँ हामी यसरी नक्सालाई चाहिँ बनाउन सकिन्छ। यसरी यही प्रक्रियाबाट यही नक्सालाई ग्राफ गऱ्यौँ सुरुमा, दोस्रोमा यसरी त्यसलाई चिन्ह लगायौँ, तेस्रोमा हामी विभिन्न ठाउँहरू मात्रै देखायौँ, चौथोमा हामी यसरी हामी यसलाई सबै कुरा गरेर इन्टरनेसनल बााउन्ड्री पनि देखाएर, उत्तर दिशा पनि देखाएर, वरिपरि बोर्डर लाइन पनि बनाएर यसरी हामी राम्रोसँग नेपालको नक्सा चाहिँ बनाउन सकिन्छ। ल त भाइ बहिनीहरू, अब यहाँ बोर्डमा हेर्नुहोस् त, आज हामी एउटा नेपालको नक्सा बनाउने अभ्यास गरौँ। यो नेपालको नक्सा बनाउँदा अघि नै मैले भने अहिले यहाँ हेर्दै बनाऊँ, पछि हामी धेरै निरन्तर अभ्यास गरिसकेपछि यसलाई नहेरी पनि बनाउन सकिन्छ। अब यहाँ यो नक्सामा हेरौँ त, सही यो रेखामा कहाँसम्म फैलिएको छ त नक्सा भन्दा यहाँ छ नेपालको नक्सा। त्यसै गरी यहाँ हेरौँ त, यहाँसम्म फैलिएको छ यहाँ। अनि त्यसै गरेर यहाँबाट अलिकति भित्र पस्छ, अनि यहाँ चाहिँ आधाभन्दा अलि माथिसम्म गएको छ यहाँ। अनि त्यसै गरेर यहाँ सगरमाथा हिमाल भएको ठाउँनेर यहाँ छ, अनि यहाँ कञ्चनजङ्घा भएको ठाउँमा यहाँनिरसम्म गएको छ। अनि यहाँ अलिकति तलभन्दा अलिकति माथिसम्म यहाँ आएको छ। यहाँ पनि यहाँ हेरौँ त अलिकति 1 सेन्टिमिटर जति माथि आएको छ। अनि त्यसै गरी यहाँ चाहिँ आधा, झन्डै आधा जति आएको छ यहाँ यसमा। अनि त्यसै गरेर यहाँ चाहिँ लगभग माथिबाट यहाँ आउँदाखेरि चाहिँ अलिकति थोरै 1.5 सेन्टिमिटर जति आएको छ। अनि त्यसै गरी यहाँ पनि त्यति नै आएको छ। यहाँ अलिकति माथिसम्म आएको छ, यहाँ पनि अलिकति 1.5 सेन्टिमिटर जति आएको छ, यहाँ थोरै छ। ल हेरौँ त, अब हामी यही भागलाई जोडिदियो भने पनि सामान्य आकार प्रकार मिल्ने खालको नक्सा चाहिँ बन्छ। अब हामीले यसलाई यो हामी ओरिजिनल नक्सा सधैँभरि हामी परीक्षामा ओरिजिनल नक्सा प्रयोग गर्न पाउँदैनौँ। ग्राफिक विधिमा, खास गरेर यो वर्ग विधिमा चाहिँ वास्तविक नक्सालाई हेरेर ग्राफ गर्दै त्यसको आधारमा चाहिँ नक्सा बनाउने हो। तर हामी यहाँ चाहिँ यो नहेरिकन बनाउने अभ्यास गर्नेछौँ। भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, यो माथि यो चाङ्ला हिमाल भएको ठाउँनेरि हिमाल होइन यो। अनि त्यसै गरी यसरी हामी यहाँबाट हुँदै हुँदै आयौँ, यहाँ आइसकेपछि मुस्ताङ हिमाल आइपुग्यौँ, मुस्ताङ हिमाल भएको ठाउँनेरि। अनि त्यसै गरी यहाँबाट हामी गणेश हिमालको ठाउँमा आयौँ, यो लाङटाङ हुँदै लाङटाङ, अनि लाङटाङबाट हामी गौरीशङ्कर हिमाल, अनि गौरीशङ्कर हिमालबाट यो सगरमाथा हुँदै हुँदै कञ्चनजङ्घा, अनि यसरी ताप्लेजुङ, फिदिम, इलाम भएर झापामा आएर हामी यसरी एक राउन्ड लगाउँ। अनि अब यसरी बनाउँदै जाँदाखेरि अब हाम्रो हात चाहिँ बायाँबाट दायाँ चल्ने भएकोले यहाँबाट हेर्दै जाउँ त भाइ बहिनीहरू। यहाँ यो भीमदत्त नगर, अब यहाँबाट आउँछ यो धनगढी, धनगढीबाट यहाँ आयो, यहाँबाट चाहिँ अब हामी अलिकति भित्र बाहिर हुँदै यहाँ आउँछौँ, अनि अलिकति यहाँबाट भित्र पस्छौँ, अनि अलि फेरि भित्र पसेर यो चितवन आइपुग्यो। अब वीरगन्जमा आइसक्यौँ हामी। वीरगन्जमा आइसकेपछि हामी अब यहाँबाट यो भित्र जनकपुर भित्र पसेको भाग, अनि त्यसै गरी यहाँ अलिकति यहाँ मिल्या छैन भाइ बहिनीहरू। यहाँबाट यसरी हामी आइसकेपछि अब यहाँ यो भित्र पसेको भाग जनकपुर, अनि यहाँ हामी कोशी ब्यारेज आइपुग्यौँ। अब लगेर झापा पुग्यौँ। अब यसै गरी यहाँ माथि हेरौँ त, यहाँ यसै गरेर
हामी यहाँ अब यहाँ माथि यो लिम्पियाधुरा हुँदै हामी चाहिँ यहाँ माथि यता टिङ्कर भन्ज्याङतिर आइपुग्यौँ र हामी यसरी जोडेर हामी नेपालको नक्सा चाहिँ बनाउन सकिन्छ। ल अब अहिले हेर्दा त एकदमै सजिलो तरिकाले बनाएको देखिन्छ, तर अब यो बनाउनलाई त्यति सजिलो छैन। यसरी यहाँ अलिकति ठाउँहरूमा अभ्यास गर्दै मैले नहेरिकन बनाउने प्रयास गरेँ, त्यो भएर यो कतिपय ठाउँमा चाहिँ आकार प्रकार बिस्तारै धेरैचोटि अभ्यास गऱ्यो भने यो प्र्याक्टिस गर्न सकिन्छ। अब यो हेर्दा त यसो रमाइलो तरिकाले नक्सा बनाइरहेको देखिन्छ, तर यसलाई यति सजिलो छैन। यसलाई चाहिँ धेरै पटक अभ्यास गऱ्यो भने मात्रै यसलाई बनाउन सकिन्छ। अब यसको लागि चाहिँ म फेरि यो नक्सालाई मेटेर यहीँ हामी अभ्यास गर्छौँ। अब यसलाई चाहिँ मैले मेटिदिएँ एकचोटिलाई फेरि, अनि एकचोटि मेटिसके पछाडि हामी फेरि यसलाई चाहिँ अर्कोचोटि फेरि अभ्यास गर्छौँ। यो विभिन्न चरणबाट नक्सा बनाउने हामी अभ्यास गर्छौँ। भाइ बहिनीहरू पनि यो सँगसँगै यो प्रोसेस सँगसँगै हामी नक्सा बनाउन सकिन्छ। यसलाई मैले मेटिदिएँ एकचोटिलाई। अब के छ त भने अब हामीले यो अहिले मैले जसरी बनाएँ यसै गरी बनाउनको लागि चाहिँ धेरैचोटि अभ्यास गर्नुपर्ने हुन्छ। र हामीले के स्टेप पार गऱ्यौँ त अघि हामीले यहाँ छलफल गर्दाखेरि देखिसक्यौँ। यहाँ हेर्नु त पहिला यहाँ हामी 1 सेन्टिमिटर जति यहाँ फैलेको चिन्ह लगायौँ, अनि त्यसै गरी यहाँ पनि अलिकति 1 सेन्टिमिटर भन्दा अलि माथि जस्तो छ, अनि यहाँ अलिकति भित्र पसेको भाग, यहाँ गणेश हिमाल भएको ठाउँ, यहाँ सगरमाथा भएको ठाउँ, अनि त्यसै गरेर यहाँ कञ्चनजङ्घा, अनि यहाँ झापा, यहाँ अलिकति यो सप्तरीतिर आइपुग्छ, अनि यहाँ यो वीरगञ्ज भन्दा अलिकति पूर्वतिर आइपुग्छ, वीरगञ्जको आसपास, अनि त्यसै गरी यहाँ पनि यहाँसम्म आइपुग्छ, अनि यहाँ छ। यहाँ यसरी हामीले विभिन्न ठाउँमा चिन्ह लगायौँ। अब एकैचोटि बनाउँदाखेरि गाह्रो हुन्छ। यसलाई मैले यहाँ हेरौँ भाइ बहिनीहरू, यसरी यसलाई पहिला यो पार्ट बनाऊँ, अनि त्यसै गरी अर्को यहाँनिर हामी यसरी यसलाई चाहिँ यो मुस्ताङ हिमाल भएको ठाउँ यसलाई यसरी बनाऊँ, अनि त्यसै गरी हामी यहाँ यसरी यो गणेश हिमाल भएको ठाउँ बनाऊँ, अनि यहाँ हुँदै जाँदा यहाँ लाङटाङ हिमाल भएको ठाउँ बनाऊँ, अलिकति यो गौरीशङ्कर हिमाल भएको ठाउँ, यो हिमाल चाहिँ होइन, अनि त्यसै गरी यहाँबाट अलिकति हामी यो सगरमाथा, अनि त्यसै गरी यहाँनिर अलिकति यो कञ्चनजङ्घा, अनि अलिकति यहाँ भित्र पस्छ, अनि फेरि इलामतिर बाहिर गएको हुन्छ, अनि यहाँ अलिकति झापाको छेउमा भित्र पस्या हुन्छ। अब हाम्रो हात बायाँबाट चल्ने भएकोले अनि यसलाई फेरि यसो गरौँ, यहाँ आएपछि यो धनगढीको छेउमा यसरी हुन्छ, यहाँ यस्तो खालको सेप बन्छ र हामी चाहिँ यहाँ यसरी बन्छौँ। यति मात्रै बनाऊँ यसलाई, अनि यहाँ हामी यस्तो गरेर अनि यहाँ अलिकति भित्र पसिसकेपछि यहाँ आएपछि यहाँ यसरी बनाऊँ, यहाँ यसरी अलिकति भित्र जाउँ, यहाँ पनि यो कोशी टप्पु भएको ठाउँमा भित्र जाउँ, यो जनकपुर छेउ पर्छ। अब यसै गरी हामीले यहाँ आइसकेपछि यसको लगभग यो सिधासम्म पुगेर अलिकति यहाँ घुमेको हुन्छ, अनि यहाँबाट हामी यसरी यो बनाऊँ, अनि यसरी बनाउँदै जाउँ। यति मात्रै बनाऊँ। पहिला एकैचोटि सबै बनायो भने चाहिँ हामी नक्सा पर्फेक्टली बनाउन सक्दैनौँ। त्यसले गर्दाखेरि यी विभिन्न भाग बनाउँदै अभ्यास गऱ्यो भने चाहिँ हामी नक्सालाई सजिलैसँग बनाउन सकिन्छ। अब हेरौँ भाइ बहिनीहरू, यहाँ मैले यो नक्सा चाहिँ अब यहाँ यसलाई जोडिदिन्छु। जोडिदिएपछि चाहिँ हाम्रो नक्सा तयार हुन्छ र अब यसपछि गएर हामी यहाँ जोडिदिउँ। यी विभिन्न भागहरूलाई पहिला खण्ड खण्ड बनायो भने सजिलैसँग बनाउन सकिन्छ। अनि अब यसरी बनाइसकेपछि अब यो हाम्रो नेपालको नक्सा भयो। अनि यो नक्सा बनाइसकेपछि हामी अब यो नक्सा चाहिँ एउटा नेपालको नक्सा बन्यो। अब बनिसके पछाडि हामी यसको बीचको भागलाई मेटिदिउँ। यहाँ हेरौँ त भाइ बहिनीहरू, यो बीचको भाग छ नि ग्राफ, यो ग्राफलाई मेटिदिउँ। मेटिदिएपछि अब हाम्रो वास्तविक नक्साको आकार हामी सजिलैसँग देख्न सकिन्छ र यसरी हामी चाहिँ नक्सा बनाउँदाखेरि चाहिँ यो बीचको भागलाई मेटिदियो भने
अब हामीलाई यहाँ विभिन्न तथ्यहरू भर्नलाई पनि सजिलो हुन्छ र यसरी हामी अब अहिले नक्सा बनाउने कार्य हामीले सम्पन्न गरिसक्यौँ। अब यस पछाडि यसरी मात्रै नक्सा यो सम्पन्न हुँदैन, हामी यसको नक्साको यो वरिपरि यसलाई हामी अन्तर्राष्ट्रिय सिमाना रेखाको चिन्ह राख्नुपर्छ, यसरी चिन्ह राख्नुपर्छ। अनि गर्दै गर्दै जाँदाखेरि चाहिँ यो हामी मेट्दै पेन्सिलले बनाएको हुन्छ सुरुमा, यसलाई मेट्दै मेट्दै अब परीक्षामा धेरै समय चाहिँ खर्चेन हुँदैन। यसरी बनाउँदै गयो भने हामी चाहिँ वास्तविक नक्साको नजिक बनाउन सकिन्छ। अनि अब त्यसै गरेर यहाँ विभिन्न यसमा हामी बनाउँदै जाउँ। यहाँ मैले बनाउँदै गएँ। यो बनाइसकेपछि हेर्नुहोला भाइ बहिनीहरू, पहिला यो अन्तर्राष्ट्रिय सिमाना रेखा नबनाइकन र पछाडि बनाइसके पछाडि चाहिँ कति फरक पर्दो रहेछ। नक्साको आकार प्रकार मिल्दोजुल्दो, धेरै मिल्दोजुल्दो हुन्छ यस पछाडि, किनभने सही ठाउँमा सही सङ्केतको प्रयोग गर्नुपर्दछ। त्यसको लागि चाहिँ हामी यहाँ अन्तर्राष्ट्रिय सिमाना हामी बनाउँदैछौँ। यो अन्तर्राष्ट्रिय सिमानाको सङ्केत हो, यस्तो खालको चाहिँ हामी अन्तर्राष्ट्रिय सिमानाको सङ्केत हामी यहाँ गर्दैछौँ। र यसलाई धेरै परीक्षाको हिसाबले चाहिँ धेरै समय खर्च नहुँदैन, हामीसँग सीमित समय हुन्छ, त्यो सीमित समयभित्रै हामीले यसलाई बनाइसक्नुपर्ने हुन्छ। र अब यसरी हामी बनाउँदै जाँदाखेरि अब यो बनाइसकेर हेर्दाखेरि मात्रै यसको चाहिँ किन हामीले यो सङ्केत प्रयोग गऱ्यौँ त, किन भन्दाखेरि चाहिँ यसको वास्तविक कुरा त्यसपछि हामीले यो नक्साको आकार हेरौँ, पहिला बनाएको भन्दा धेरै वास्तविकताको नजिक हुन्छ यसरी बनाउँदा। र अब यसलाई हामी प्रयोग गर्दै गर्दै यसरी जाउँ। र अब हाम्रो सकिन लाग्यो यो नक्सा कार्य। ल हेरौँ त भाइ बहिनीहरू, अब यो नक्सा अघि भन्दा यसले वास्तविक रूप लियो, अब वास्तविक नक्सा बन्यो। अब यो वास्तविक नक्सा बनिसकेपछि अब यहाँ हामी विभिन्न तथ्यहरू चाहिँ भर्ने छौँ आज। ती विभिन्न तथ्यहरू यहाँ मैले स्क्रिनमा देखाइरहेको छु भाइ बहिनीहरू। यी विभिन्न तथ्यहरू चाहिँ एउटा प्रमुख नदीहरू यहाँ देखाइरहेको छु, प्रमुख हिमालहरू। यी मध्ये चाहिँ हामीले अब नेपालमा को नक्सामा भर्ने तथ्यहरू के भर्छौँ त धेरै छ। त्यसमध्ये अहिलेको सेसनमा हामी यो प्रमुख हिमालहरू यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। अपी हिमाल, ब्यास, गुराँस, सैपाल। अब हामीलाई यी सबै कुराहरू चाहिँ एकैचोटि सम्झिनलाई गाह्रो हुन्छ। कसरी सम्झिने त, जस्तै अपी हिमाल यहाँ पर्छ, अनि ब्यास, गुराँस, अनि सैपाल, यहाँ चाङ्ला, अनि गोरख, अनि गौतम, कान्जिरोवा, सिस्ने हिमाल, अनि दामोदर सिस्ने हिमाल, यो गौतम हिमाल, अनि यो गोरख हिमाल, गौतम हिमाल, कान्जिरोवा, अनि यहाँनिर सिस्ने हिमाल, अनि यहाँ दामोदर, अनि त्यसै गरी मुस्ताङ हिमाल यहाँनिर, अनि धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे, हिमचुली, बौद्ध, गणेश, लाङटाङ, जुगल, गौरीशङ्कर, अमादब्लम, दोर्जे लाक्पा, अनि चोयु, एभरेस्ट सगरमाथा, अनि लोसे, पुमोरी, मकालु, जनक, कुम्भकर्ण, काञ्चनजङ्घा। यसरी अब यहाँ मैले सरर भर्दाखेरि त सजिलो लाग्छ, तर यसरी एकैचोटि अभ्यास, एकैचोटि हामी चाहिँ यसलाई हामी एकैचोटि सिक्न सक्दैनौँ। यसरी हामी अल्फाबेट लेख्दै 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 यो धेरैचोटि मैले निरन्तर अभ्यास गरेको कारणले गर्दा मात्रै मैले यो अहिले भर्न सकेँ। अब यसरी भाइ बहिनीहरू फेरि यहाँ म दोहोऱ्याउँछु यही कुरा, यसरी किन अङ्ग्रेजीको अल्फाबेट नेपाली लेखे पनि हुन्छ। यो ए भनेको अपी हिमाल, अनि बी भनेको ब्यास हिमाल, गुराँस हिमाल, सैपाल, चाङ्ला, गोरख, गौतम, कान्जिरोवा, अर्को कान्ति हिमाल पनि छ यहाँ,
अनि त्यसै गरी सिस्ने हिमाल अनि दामोदर, मुस्ताङ, धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे, हिमचुली, यहाँ मनासलु पनि छ, हिमचुली भयो, अनि मनासलु अनि हिमचुली, बौद्ध, यी हिमालहरू चाहिँ यही पोखराको यो क्षेत्रमा पर्दछन्। अनि गणेश हिमाल यो, अनि लाङटाङ, जुगल, गौरीशङ्कर, अन्नपूर्ण, यो आमादबलम, दोर्जे लाक्पा, चोयु, एभरेस्ट, लोसे, पुमोरी, मकालु, जनक, कुम्भकर्ण, कञ्चनजङ्घा। यसरी हामी कसरी कुन कुन हिमाल कहाँ रहेछ त भनेर यसरी अल्फाबेट लेख्दै यो अल्फाबेटकै आधारमा हामीले सुरुमा हामीले दिएको तथ्याङ्क ती हिमालहरू अहिले जुन मैले यहाँ स्लाइडमा देखाइरहेको छु तिनीहरूको अङ्ग्रेजीको पहिलो अल्फाबेट लेख्दै लेख्दै ती हिमालहरू कहाँ छन् त खोजेर त्यहाँ प्लट गर्दै गर्दै जाने अनि बिस्तारै अभ्यास गर्दै जाने। यो हिमाल यहाँ पर्दो रहेछ। अब यहाँ हेर्दाखेरि हामीले जी भने यहाँ जीले गुराँसलाई पनि जनायो, अनि गोरखलाई पनि जनायो, गौतमलाई पनि जनायो, अनि गणेशलाई पनि जनायो, गौरीशङ्करलाई पनि। तर हामीलाई यो कहाँ छ त भनेर, जस्तै यम पनि धेरै छ, यहाँ मकालु छ, मुस्ताङ छ, मनासलु छ, माछापुच्छ्रे छ, यी धेरै अल्फाबेटहरू छन्। अब यी अल्फाबेट अनुसार चाहिँ हामीले अभ्यास गर्दै गयौँ भने चाहिँ यो हामी अवश्य पनि याद गर्छौँ। यहाँ हेर्नु भाइ बहिनीहरू, यी स्क्रिनमा भएका सबै हिमालहरू आइसके लगभग। यहाँ अप्पी हिमाल छ, त्यहाँ त्यसै गरी ब्यास हिमाल, गुराँस हिमाल भइसक्यो, सैपाल, चाङ्ला पनि भयो, अनि गोरख पनि भयो, गौतम पनि भयो, कान्जिरोवा भयो, सिस्ने भयो, अनि मैले यहाँ कान्ति हिमाल पनि देखाएँ। कान्ति हिमाल यहाँ लेखिएको छैन। त्यसै गरी अनि धौलागिरी, अनि दामोदर, मुस्ताङ, अन्नपूर्ण, माछापुच्छ्रे, मनासलु, अनि हिमचुली, बौद्ध, गणेश हुँदै अर्को स्लाइडमा हेरौँ हामी लाङटाङ हिमाल। यहाँबाट लाङटाङ, अनि जुगल, अनि दोर्जे लाक्पा यहाँ छ होइन, गौरीशङ्कर, अनि आमादबलम, अनि त्यसै गरेर चोयु, सगरमाथा, लोसे, पुमोरी, मकालु, जनक, कुम्भकर्ण, कञ्चनजङ्घा भनेर हामीले यहाँ हिमालहरू चाहिँ यसरी हाम्रो देशका मुख्य हिमाललाई मैले यहाँ देखाएँ। अब यसको साथसाथै हामी यो हिमाल मात्रै होइन विभिन्न अन्य तथ्यहरू पनि नक्सामा हामी अभ्यास गर्छौँ अहिलेको सेसनमा। अब यसपछि हामी दोस्रो स्लाइडमा हेरौँ। यहाँ नेपालका प्रमुख नदीहरू भाइ बहिनीहरू देखिराख्नु भएको छ। यहाँ नदीहरू चाहिँ मैले जम्मा 2टा स्लाइडमा गरेर 12वटा नदीहरू दिएको छु। तर हामीलाई के छ भने यी 12वटा नदीहरू मात्रै सम्झ्यो भने नदीहरूको सङ्ख्या थोरै लाग्छ, किनभने हाम्रो देशमा 6000 भन्दा बढी नदीनालाहरू भएको तथ्य हामीले पढिरहेका छौँ। ती 6000 मध्ये पनि धेरै नदीहरू स्थायी प्रकृतिका नदीहरू छन्। यी स्थायी नदीहरू यहाँ पहिलो दर्जा र दोस्रो दर्जाको नदीहरू जो हिमालय पर्वतश्रेणी र बिचको महाभारत पर्वतश्रेणीबाट सुरु भएर विभिन्न देशको विभिन्न भागमा सिंचित गर्ने नदीहरू, यहाँ मुख्य नदीहरूलाई हामी यहाँ देखाउँदैछौँ। म यही नक्सा प्रयोग गर्छु। त्यसको लागि यहाँ हेर्नुहोस् भाइ बहिनीहरू, 1 नम्बरमा हेर्नुहोस् त, यहाँ मेची नदी, यो हाम्रो सिमानाको नदी हो मेची, मैले यसलाई एम लेखेँ। अनि त्यसै गरी यहाँ एउटा अर्को नदी छ, यो झापामा कन्काई नदी छ, यसलाई मैले के लेखेँ। अनि अब हाम्रो तेस्रोमा हेरौँ त सप्तकोशी नदी। सप्तकोशी भनेको यताबाट इन्द्रावती, अनि यताबाट तमोर, अनि त्यसै गरेर माथिबाट यो अरुण हुँदै आएर 3वटा नदी एकै ठाउँमा मिसिएर यसरी बग्ने यो नदीलाई चाहिँ हामी के भन्छौँ? सप्तकोशी नदी भन्छौँ। अब सप्तकोशीका जति पनि शाखाहरू छन्, यो शाखाहरू सबैभन्दा पूर्व यो तमोर नदी भयो, अनि त्यसैबाट यो चाइनातिरबाट आएको चाहिँ तिब्बतबाट आएको अरुण नदी भयो, अनि यो अरुण नदी, तमोर नदी, अनि यताबाट आएको इन्द्रावती भयो। इन्द्रावती जब भोटेकोशीमा मिसिन्छ अनि यसलाई सुनकोशी भनिन्छ। अरू सबै यही बिचमा पर्छन्। अरू जुन शाखाहरू छन् यहाँबाट लिखु भयो, अनि त्यसै गरेर भोटेकोशी भयो, अनि सुनकोशी भयो, दुधकोशी भयो, तामाकोशी भयो, यही क्षेत्रमा पर्छन्। हामीले यति सप्तकोशी भनेर जान्यौँ भने यो सप्तकोशीमा चाहिँ 7वटा नदीहरू, सबैभन्दा पूर्व तमोर, यता चाइनाबाट आउने अरुण, अनि यो सबभन्दा पश्चिम इन्द्रावती र बाँकी रहेका सबै यही क्षेत्रमा पर्दछन्। हामीले यसरी नक्सामा प्लट गर्न पनि सकिन्छ यसरी नदीहरूलाई। अनि त्यसै गरी यहाँ अर्को हेरौँ, यहाँ अर्को एउटा कमला नदी छ। यहाँ यो कमला नदी चाहिँ यहाँनिर कमला नदी छ। अनि त्यसै गरी यो काठमाडौँबाट ओरिजिन भएर गएको यो बागमती नदी छ। यहाँ बागमती नदी हामी त्यहाँ स्लाइडमा पनि देखिरहेका छौँ। अनि त्यसै गरी यो लाङटाङ हिमालबाट पूर्वतिर इन्द्रावती गयो, पश्चिमतिर चाहिँ त्रिशुली आउँछ, अनि त्रिशुली यता यो मुस्ताङदेखि यताबाट यो कालीगण्डकी आउँछ। यो कालीगण्डकी आएर त्रिशुली, कालीगण्डकी यो मिसिन्छन्, मिसिएर यहाँ हुँदै बग्छ। यसलाई सप्तगण्डकी, एसजी सप्तगण्डकी, अथवा यसलाई नारायणी नदी पनि भनिन्छ।
नारायणी नदी भनिन्छ। यो नारायणी भन्नु र सप्तगण्डकी के हो त? एउटै हो। र यो सप्तगण्डकी नदीलाई नारायणी नदी पनि भनिन्छ। यसमा सबैभन्दा पूर्वमा त्रिशुली छ, सबैभन्दा पश्चिममा कालीगण्डकी छ। अब सेती गण्डकी पनि यहीँबाट आउँछ, यो सेती गण्डकी। अनि अरू बाँकी रहेका जति पनि यो सप्तगण्डकीका ट्रिब्युटरीहरू छन्, त्रिशुली, दरौदी, मादी, मर्स्याङ्दी, बुढी गण्डकी सबै यही क्षेत्रमा पर्दछन्। यहाँ भएका जति पनि नदीहरू छन्, त्रिशुली सबैभन्दा पूर्व, सबैभन्दा पश्चिम कालीगण्डकी, अनि सेती गण्डकी पोखरातिरबाट आउँछ, अनि बाँकी रहेका बुढी गण्डकी, मादी, मर्स्याङ्दी अनि दरौदी सबै यही क्षेत्रमा पर्छन्। हामीले यसरी सम्झ्यौँ भने धेरै सम्झिनलाई पनि गाह्रो हुन्छ। अब त्यसै गरेर हामी यहाँ आइसकेपछि यहाँ बुटवलमा बटौली पनि भनिन्छ स्थानीय नाममा। बुटवलमा तिनाउ नदी छ, बुटवलको नजिकै तिनाउ नदी छ। अनि त्यसै गरी यहाँ कपिलवस्तुमा एउटा बाणगङ्गा भन्ने नदी छ कपिलवस्तुमा। अनि त्यसै गरी यो राप्ती नदी माथि रोल्पा प्युठानतिरबाट आउँछ, राप्ती नदी यस्तो भएर यताबाट आउँछ, यो राप्ती नदी छ। हुन त अर्को राप्ती नदी यता पनि छ, हेटौँडा मकवानपुरबाट यता आएर नारायणीमा मिसिन्छ। अनि त्यसै गरी यहाँ अर्को एउटा यो बबई नदी छ। बबई नदी चाहिँ यो बर्दिया राष्ट्रिय निकुञ्जको पूर्वतिर हुँदै यो बग्छ, यसलाई बबई नदी भनिन्छ। अब त्यसपछि गएर सप्तकर्णाली। सप्तकर्णालीको लागि चाहिँ यहाँ हेरौँ, हामीलाई थाहा छ हुम्लाबाट आउने हुम्ला कर्णाली, मुगुबाट आउने मुगु कर्णाली, यो कालीकोटतिरबाट आउने तिला, यताबाट आउने यो ठुली भेरी र सानी भेरी आएर तल मिसिन्छ। अनि यो सेतीतिरबाट सेती गङ्गा, अनि त्यसै गरी बुढी गङ्गा र सेती गङ्गा यताबाट आउँछन्। यी सबै यहाँ मिसिन्छन् अनि मिसिएर पुरै कर्णाली बन्छ। तर यहाँ गएपछि यता सुर्खेतको पश्चिमी भागसम्म फैलेर फेरि यता फर्केर आउँछ र यसरी आउँछ। तर भेरी नदी चाहिँ यहाँ आएर मिसिन्छ। त्यसले गर्दा यो के भयो त? भेरी नदी, यो सानो भेरी ठुली भेरी नदी भयो, अनि यो तिला नदी भयो, अनि हुम्ला कर्णाली, मुगु कर्णाली, अनि यो सेती गङ्गा र बुढी गङ्गा गरेर यो 7वटा नदीहरू, यसलाई हामी के भन्छौँ? सप्तकर्णाली नदी भनिन्छ। अनि त्यसै गरी यो महाकाली नदी छ सबैभन्दा पश्चिममा, यसलाई चाहिँ के पनि भनिन्छ? शारदा नदी पनि भनिन्छ। अब यो शारदा नदी अथवा महाकाली नदी पारी पनि पहिला दुईटा गाउँ विकास समिति थिए। अहिले भने चाहिँ त्यहाँ एउटा महाकाली नगरपालिका, दुईटा चाँदनी र दोधारालाई मिसाएर अहिले महाकाली नगरपालिका पनि बनाइएको छ। यसरी यी नदीहरू चाहिँ धेरै नदीहरू, एकचोटि म फेरि दोहोऱ्याएँ भाइ बहिनीहरू, यहाँ हेर्नुहोस्। अब यहाँ सबैभन्दा पूर्वमा यो मेची नदी, त्यसपछि कन्काई नदी, यो सप्तकोशी नदी। सप्तकोशी नदीका 7वटा शाखाहरू छन्, तमोर, अरुण, यहाँबाट इन्द्रावती, अनि दुधकोशी, तामाकोशी, सुनकोशी, लिखु सबै यहीँ पर्छन्। कमला नदी यहाँ पर्छ, बागमती नदी यहाँ छ, अनि त्रिशुली नदी भयो, दरौदी, मादी, मर्स्याङ्दी, बुढी गण्डकी यो एरियामा पर्छन्। अनि त्यसै गरी सेती गण्डकी, अनि यो काली गण्डकी, तिनाउ, अनि यो बाणगङ्गा कपिलवस्तुमा, अनि राप्ती नदी, त्यसै गरेर बबई नदी, अनि त्यसै गरेर यो सप्तकर्णाली नदी। सप्तकर्णालीमा ठुली भेरी, सानी भेरी, ठुली भेरी, तिला, अनि मुगु कर्णाली, हुम्ला कर्णाली, अनि यो सेती गङ्गा र बुढी गङ्गा गरेर यहाँ यसलाई पनि सेती भनिन्छ चलन चल्तीमा। यो पोखराको पनि सेती भनिन्छ, तर यसलाई सेती गण्डकी भनिन्छ भने यसलाई सेती गङ्गा भनिन्छ। र अन्तिममा गएर महाकाली नदी। यति नदी चाहिँ हामीले, यी मुख्य नदी चाहिँ हामीले कम्तीमा जान्नुपर्ने हुन्छ भाइ बहिनीहरू। र अब यो नदी जानिसकेपछि अब हामी अहिलेको सेसनमा अर्को एउटा चाहिँ अभ्यास गर्छौँ। यसपछि प्रमुख नदीहरू हामीले याद गऱ्यौँ। त्यसपछि गएर यहाँ हामी प्रमुख संरक्षित क्षेत्रहरू छन्, यो संरक्षित क्षेत्रहरूलाई हामी यो म यहाँ बोर्डमा चाहिने म यसलाई देखाउँछु। यहाँ हेरौँ भाइ बहिनीहरू, यसलाई मैले यहाँ राखिदिएँ। यसमा हामी चाहिँ यो नक्सा मैले एउटा बनाएर ल्याएको छु, अघि मैले भाइ बहिनीहरूकै अगाडि पनि बनाएँ। अब यो नक्सामा चाहिँ यो नक्सामा पनि हामी कसरी यी तथ्यहरूलाई भर्ने त? जस्तै यहाँ अपी नाम्पा संरक्षण क्षेत्र छ। अपी नाम्पा संरक्षण क्षेत्र चाहिँ सुदूर पश्चिम प्रदेशमा पर्दछ। अनि त्यसै गरेर अपी नाम्पा संरक्षण क्षेत्र यहाँनेरि पर्छ। यो अपी नाम्पा संरक्षण क्षेत्र, यो संरक्षण क्षेत्रलाई हामी यस्तो चिन्ह प्रयोग गर्छौँ, संरक्षण क्षेत्र। अनि त्यसै गरी यहाँनेरि खप्तड राष्ट्रिय निकुञ्ज छ, खप्तड राष्ट्रिय निकुञ्ज, यसलाई हामी वरिपरि यस्तो खालको। अनि यहाँ शुक्ला फाँटा राष्ट्रिय निकुञ्ज, पहिला वन्यजन्तु आरक्ष थियो।
अनि त्यसै गरी बर्दिया राष्ट्रिय निकुञ्ज यहाँनेरि पर्छ, बर्दिया राष्ट्रिय निकुञ्ज। अनि बाँके राष्ट्रिय निकुञ्ज यो नेपालगञ्जको छेउमा यो बाँके राष्ट्रिय निकुञ्ज यहाँ पर्छ। त्यसै गरी रारा राष्ट्रिय निकुञ्ज यहाँनेरि पर्छ, 106 वर्ग किलोमिटरको छ। यहाँ सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज छ, यहाँ पर्छ सेफोक्सुन्डो। अनि ढोरपाटन शिकार आरक्ष्य छ, यहाँनेरि पर्छ है ढोरपाटन। अनि त्यसै गरी यहाँ अन्नपूर्ण, अनि त्यसै गरी मनासलु कन्जर्भेसन एरिया छ, संरक्षण क्षेत्रहरू छ, यो अन्नपूर्ण, मनासलु, ढोरपाटन। अनि त्यसै गरी यहाँनेरि चितवन राष्ट्रिय निकुञ्ज यहाँ पर्छ, चितवन राष्ट्रिय निकुञ्ज यहाँ चितवन। अनि त्यसै गरी पर्सा राष्ट्रिय निकुञ्ज, पहिला वन्यजन्तु आरक्ष्य थियो, पर्सा यहाँ पर्छ, पर्सा चितवन। त्यसै गरी शिवपुरी राष्ट्रिय निकुञ्ज यहाँनेरि छ है, शिवपुरी नागार्जुन, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। अनि त्यसै गरी यहाँ लाङटाङ राष्ट्रिय निकुञ्ज छ, यहाँ लाङटाङ यहाँनेरि लाङटाङ। त्यसै गरी गौरीशङ्कर संरक्षण क्षेत्र छ यहाँ, गौरीशङ्कर। अनि त्यसै गरी कोसीटप्पु, अहिले हाम्रो यो वन्यजन्तु आरक्ष्य यहाँ छ, कोसीटप्पु वन्यजन्तु आरक्ष्य। सगरमाथा राष्ट्रिय निकुञ्ज यहाँनेरि पर्छ है, सगरमाथा। अनि मकालु वरुण राष्ट्रिय निकुञ्ज र संरक्षित क्षेत्र चाहिँ यहाँ पर्छ भने कञ्चनजङ्घा संरक्षण क्षेत्र चाहिँ यहाँ पर्छ। ल हेरौँ त भाइ बहिनीहरू, यी भयो विभिन्न, यो भयो सेफोक्सुन्डो, यो रारा, अनि त्यसै गरी यो बाँके, यो बर्दिया, यो शुक्लाफाँटा, यो खप्तड, यो अपी नाम्बा। ल हेरौँ त भाइ बहिनीहरू, अब यी विभिन्न राष्ट्रिय निकुञ्जहरू चाहिँ हामीले यहाँ हेर्दै गयौँ। हेर्दै जाँदाखेरि चाहिँ यहाँ यसलाई मैले दोहोऱ्याएँ, यहाँनेरि चाहिँ अपी नाम्पा संरक्षण क्षेत्र पर्दछ यहाँ दार्चुलामा। अनि यो खप्तड राष्ट्रिय निकुञ्ज 3-4वटा जति जिल्ला छुन्छ यसले। अनि त्यसकै शुक्लाफाँटा यहाँ राष्ट्रिय निकुञ्ज यहाँ पर्छ, बर्दिया राष्ट्रिय निकुञ्ज यहाँ, बर्दिया कर्णाली नदी र बबई नदीको बिचमा बर्दिया जिल्लामा पर्छ। बाँके राष्ट्रिय निकुञ्ज नेपालगञ्जभन्दा माथि, नेपालगञ्जको नजिकै पर्छ। त्यसै गरी रारा राष्ट्रिय निकुञ्ज मुगुमा, सेफोक्सुन्डो डोल्पामा। त्यसै गरी ढोरपाटन धेरैवटा जिल्ला छुन्छ यसले, ढोरपाटन शिकार आरक्ष्य अलि यो साइडमा पर्छ, यो चाहिँ शिकार खेल्नको लागि मानिसहरू जाने गर्छन्। अन्नपूर्ण संरक्षण क्षेत्र, मनासलु संरक्षण क्षेत्र। अनि त्यसै गरी चितवन राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज, गौरीशङ्कर राष्ट्रिय निकुञ्ज यहाँनेरि, सगरमाथा राष्ट्रिय निकुञ्ज संसारकै सबैभन्दा अग्लो राष्ट्रिय निकुञ्ज। अनि त्यसै गरी यो मकालु वरुण राष्ट्रिय निकुञ्ज, यो चाहिँ यहाँनेरि पर्दछ, मकालु वरुण संरक्षण क्षेत्र पनि छ। अनि त्यसै गरी कञ्चनजङ्घा राष्ट्रिय निकुञ्ज। अब यसरी हामीले विभिन्न राष्ट्रिय निकुञ्जहरूलाई पनि हामीले यहाँ देखायौँ। अब भाइ बहिनीहरू, अब हामी यसरी नै अन्य विभिन्न तथ्यहरूलाई पनि हामी नक्सामा देखाउने अभ्यास अर्को सेसनमा गर्ने नै छौँ। अहिलेको लागि हामी अहिलेको सेसन यो नेपालको नक्सा निर्माण गर्ने कार्य, नक्सामा चाहिँ विभिन्न तथ्यहरू भर्ने कुरा र त्यो नक्सामा भरिएका तथ्यहरूलाई चाहिँ कसरी नजिक वास्तविकताको नजिकमा भर्ने भन्ने कुराको हामीले अभ्यास गऱ्यौँ। हवस् त भाइ बहिनीहरू, अहिलेलाई यति नै। हवस् त, नमस्कार।